दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठ संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता अतिथिका साथमा उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठसँग रहेर साहित्य र बडा दसैँको सेरोफोरोमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, चार वेदका अनुवादक, आदरणीय व्यक्तित्व, आदरणीय गुरु तिलक लुइटेलज्यू। तिलकजी, यहाँलाई हार्दिक स्वागत छ श्रेष्ठ संवाद कार्यक्रम। धन्यवाद। म पनि आज युनिभर्सल टेलिभिजनमा आउन पाएर आफ्ना केही कुरा भन्न पाउँछु भनेर साह्रै खुसी लागिरहेको छ। हामी सुरुबाटै जाउँ। यहाँको जन्म कहाँ भएको हो र हाल अहिले चाहिँ कता बस्नुहुन्छ? मेरो अहिलेको बसाई भनेको काठमाडौँकै बुढा नीलकण्ठ नगरपालिका 12 कपनमा हो। जन्म 13 थुम अरे म जान्दिनँ। मैले आफूले जान्दाखेरि म आसाममा थिएँ र इन्डियाको बसाईमै मैले अलिकति अक्षर चिन्ने ओर्ने, अलिअलि यसो किताब पल्टाउन सक्ने त्यो खालको भएर अहिले चाहिँ काठमाडौँ बसेर पेट पाल्दैछु। यहाँ त धार्मिक र साहित्यिक व्यक्तित्व, हिजो आजको दिनचर्या कसरी बिताउँदै हुनुहुन्छ? मलाई त बडा सजिलो छ। मान्छेहरू भन्छन् नि, म यो काम गर्छु, त्यो काम गर्छु, फलानु संस्थामा यो छु, अमुक पदमा पुगेको छु भनेर धेरै कुराहरू गर्छन्। तर मैले चाहिँ छोटकरीमा भन्नुपर्दा, काम नगरिकन बुढो भएको मान्छे चाहिँ मै हुँ भन्ने गर्छु के। अर्थात् मानिसले यो सृजना र साहित्यको चिन्तन मनन अन्वेषण यसलाई कि त डिग्री नै लिन पाए भने त्यसलाई गनेका हुन्छन्, नामका अगाडि पछाडि झन्डायो भने। म चाहिँ तिनै पुराना किताबहरू धर्मशास्त्र भनेर भनौँ, धर्मशास्त्र भन्नुभन्दा पनि संस्कृतका भाङ्मयहरूलाई पल्टाउने, हेर्ने, तिनीहरूभित्रै भएका कुराहरूलाई चाहिँ आफूले पनि बुझ्ने र समाजले पनि बुझोस् भनेर त्यसलाई नेपाली बनाउने यही नै काम गरिरहेको छु। मेरो दिन यसरी नै बित्दैछ। 55 सालदेखि यता त लगातारै भन्दा पनि हुन्छ। यहाँ त अब धार्मिक पनि साहित्यिक व्यक्तित्व पनि, अब हामी धार्मिकतिर हाम्रो अब बडा दसैँको सेरोफेरोतिर जाउँ। अब बडा दसैँको अब परम्परादेखि मान्दै आएको यो बडा दसैँको बारे केही बताइदिनु। अब अघि नै मैले भने नि, संस्कृतका पुस्तकहरू भनेका सबै धार्मिक हुन्छन् मात्रै पनि होइन। किनभने संस्कृतकै किताबमा धर्म अथवा हाम्रो पूजा आजा कर्मकाण्डलाई नछोइकन सिङ्गो राजनीति लेखिएको पनि किताब छ, त्यो हो कौटिल्यको अर्थशास्त्र। भने सिङ्गो भूगोल मात्रै लेखिएको छ कालिदासको मेघदूत। तर साहित्य अथवा भाषा र अभिव्यक्ति चाहिँ ग्रन्थहरूमा जोडिएकै हुन्छ। भने दसैँ पनि हामी धार्मिक चाड भन्छौँ। धार्मिक चाड भन्दा भन्दै पनि त्योभन्दा अतिरिक्त दसैँको चाहिँ सबैभन्दा ठुलो महत्त्व सांस्कृतिक र राष्ट्रिय एकताको छ। म पहिले धार्मिकको थोरै कुरो गर्छु, किनभने नि धर्मशास्त्रहरूलाई केवल धर्मकै हिसाबले मात्रै, लौकिक र पारलौकिक दृष्टिले मात्रै चाहिँ म थोरै हेर्छु। धर्मशास्त्रमै पनि वर्तमान जीवन, खाइलाईको जीवन भनौँ न, घाँसबासको जीवनलाई ज्यादा खोज्ने गर्छु। त्यस अर्थले हुँदाखेरि मैले यो दसैँलाई 2-3 किसिमबाट, तर छोटकरीमा, है, लामो भने धेरै समय लाग्छ, हामीसँग समय थोरै छ, छोटकरीमा भन्छु। एउटा प्रसङ्ग यो दसैँको के छ भने, भगवती दुर्गाले महिषासुर चण्डमुण्ड जस्ता के अरे सुम्ब निसुम्बलाई मारेको प्रसङ्ग छ। यसको अर्थ के हो भनेदेखि, भगवती दुर्गा हामी आद्याशक्तिका रूपमा आराधना गर्छौँ, ठ्याक्कै साक्षात अहिले चाहिँ 9 टाउका र 18 हात भएकी दुर्गा अगाडि देखा पर्ने हो भने पनि मूर्तिलाई पत्याउँछौँ, फोटोलाई पत्याउँछौँ, तर सजीवलाई पत्याउँदैनौँ, है। एउटा स्थिति त्यो छ। भगवती दुर्गाले महिषासुरलाई वध गरेको भन्ने अर्थ चाहिँ के हो भने, मातृशक्तिले होइन पशुत्वबाट समाजलाई दुःख दिएको थियो, त्यसमाथि विजय गरेको हुनाले उनलाई सम्झँदै, उनको आराधना गर्दै, उनको के अरे टिका प्रसाद लिँदै हामीले पनि त्यही गुण, त्यही चरित्र अर्थात् पशुत्वलाई हामीले पनि मार्नुपर्छ र मातृशक्तिको सधैँ सम्मान गर्नुपर्छ भन्ने अर्थमा यो एउटा प्रसङ्ग छ। अर्को एउटा विजयादशमीको अर्को प्रसङ्ग के छ भनेदेखि, मैले इन्डियामा देखेको, मैले अघि नै भने नि इन्डियामा लामो समय म बिताएको हुँ भनेर,
विजया दशमीका दिन, विजया दशमीका दिन रावणको पुतला बनाएर रामले तीर हानेर रा, उसका दष्टाउका समाप्त गरेको त्यो देखाइन्छ। त्यसो हुँदा रामायणको जुन कथा छ, भगवान रामचन्द्रले रावणमाथि विजय गरेको विजया दशमी चाहिँ त्यो हो। अहिले हामी शुभकामना दिँदाखेरि म भन्छु दसैँको शुभकामना भनेर, कसै कसैले भन्नुहुन्छ बडा दसैँको शुभकामना भनेर। बडा दसैँ पनि अर्थपूर्ण नै छ, किनभने एक वर्षभरिमा चार पटक दसैँ आउँदो रहेछ। दुईटा दसैँ चाहिँ मैले बिर्सेँ, दुईटा चाहिँ चैते दसैँ र यो शारदीय दसैँ त हामी मानिराखेका छौँ नि। सबैभन्दा बढी महत्त्व दिएकाले बडा दसैँ यो भयो है, दुईटा दसैँ मैले बिर्सेँ। खास भन्नु पर्दा हामीले बडा दसैँ भनेको चाहिँ उचित भयो, उचित भयो। अनि त्यसो हुँदा विजया दशमीको शुभकामना भनेको चाहिँ के हुन्छ भने, केवल टिकाको दिनलाई विजया दशमी भनिन्छ, एक दिनको मात्रै शुभकामना दिएको भयो। जबकि दसैँ चाहिँ 15 दिन छ, किनभने हाम्रो घटस्थापनाको दिनदेखि लिएर होइन टिका जाने पूर्णिमा कोजाग्रत पूर्णिमासम्म जुन 15 दिन एउटा एक पक्ष भयो, त्यो दुर्गा पक्ष भयो। त्यस कारणले दुर्गा पक्ष चाहिँ सिङ्गो दशैँ हो, बडा दशमी चाहिँ दसैँको टिकाको दिन भयो। अब रामचन्द्रको, भगवान रामको आदर्शलाई सिक्ने, बुझ्ने, गुन्ने यो कारणले अर्थपूर्ण छ। भगवती दुर्गाको महिमा बुझ्ने अर्थमा यो अर्थ यसरी दसैँको छ। अब दसैँको टिकाको प्रसङ्गमा पनि थोरै मैले भन्छु, किनभने यो दसैँलाई बडा दसैँ दशहरा भनेर इन्डियातिर नि मान्छन्, तर उहाँ उनीहरूले टिको लाउँदैनन् नि है, टिको लाउँदैनन्। टिको हाम्रा नेपालीको विशेष वस्तु हो, अर्थात् विशेषता हो, एउटा पहिचान पनि हो। यस कारणले घर परिवारका सबैभन्दा ज्येष्ठ जनबाट सुरु गरेर कनिष्ठ व्यक्तिसम्म पालै पालो सबैले आफूभन्दा तलकोलाई टिको लगाइदिएर आशीर्वाद दिने, आफूभन्दा मुनिका सबैले आफूभन्दा अग्रजलाई त्यस दिन सम्मान गर्ने, नमस्कार गर्ने त्यो चलन छ। त्यस अर्थले टिको हाम्रो एउटा विशेष निजी पहिचान हो नेपालीको, त्यसको छुट्टै महत्त्व महत्त्व छ। अझै एउटा कुरो यसमा छोड्न हुन्न है, बडा दसैँ त फलानाहरूको हो, हिन्दूहरूको, अमुकहरूको हो आदि इत्यादि हाम्रो नेपालमा भन्ने गरिन्छ है, हामी चाहिँ हिन्दूभन्दा भिन्नहरू पनि छौँ भनेर। तर यही बडा दसैँको शुभकामना आदान प्रदान नगरे पनि दसैँ पेस्की तलब खानेहरूले हिन्दूहरूभन्दा इतरले पनि लिएका छन्, दसैँ बिदा उनीहरूले मानि पनि राखेका छन्। त्यस कारणले सबैलाई बिदा पनि दिएको छ, सबैलाई मिल्ने ठाउँमा मिल्ने अफिसले पेस्कीहरू पनि दिएको छ। त्यस कारणले केवल हिन्दूहरूको मात्रै नभएर, मानव हिन्दूहरूकै अरे तर पनि नेपालमा त्यो दसैँ मान्ने हिन्दूहरूले सबैलाई समभाव राखेका छन्। यति कुरो मैले दसैँ सकेँ, यो प्रसङ्गलाई टुङ्ग्याएँ। यो प्रसङ्ग अझै सोध्न मन लाग्यो, दसैँको टिकाको दिन, दिनको विशेष कुरा गरौँ होइन। टिकाको दिनमा अब कोही गुरुहरूले भन्नुहुन्छ पूर्व टिका लगाइदिने मान्छे पूर्व फर्केर बस्ने, टिका आशीर्वाद लिने मान्छे पश्चिम फर्केर बस्ने, यो चाहिँ ठेट के चाहिँ कुन चाहिँ राम्रो? यसो छ, पूर्व भनेको बिहान घाम झुल्किने अर्थात् सूर्योदय हुने दिशा हो। पूर्व फर्कने एकजना र के अरे उनको अभिमुख हुँदाखेरि त पश्चिम फर्कियो नि त, पश्चिम फर्कने एकजना एउटा त्यो पनि भयो, अर्को उत्तर फर्केर एकजनाले अनि उसको अभिमुख अर्थात् दक्षिण फर्केर अर्को एकजनाले गरेर, यसरी दुई किसिमले जता जता अनुकूल पर्छ त्यता फर्केर टिको लाउनु पर्छ, आशीर्वाद दिनुपर्छ, अध्ययन अध्यापन गर्नुपर्छ, यी सबै कुराहरू छन्। अर्थात् दुई पक्ष भएर आफूले एक्लै पढ्दा उत्तरै फर्किने, पूर्व नै फर्किने, तर एक्लै अध्ययन गर्दा, तर टिको लाउँदाखेरि चाहिँ कि पूर्व फर्कने कि पूर्व पूर्व पश्चिम कि उत्तर दक्षिण भएर फर्कने भनेको केवल चारैतिर फर्किने राम्रो हुन्छ। दसैँको टिको मात्रै होइन, अन्य टिकाहरू पनि चारैतिर होइन कि के अरे टिको लगाइदिने एकजना, एकजना पूर्व एकजना पश्चिम अथवा एकजना उत्तर एकजना दक्षिण गर्दा चारैतिर फर्केर भन्न पनि मिलेन। मैले सुनेको चाहिँ उत्तर फर्केर लाउन आशीर्वाद लिन टिका लगाइदिन अग्रजले पनि हुँदैन अरे भन्ने सुनेको मैले, त्यही भएर हाम्रो दर्शक महानुभावहरूलाई पनि त चासो एउटा राम्रो कुरो के छ भने, पूर्व दिशालाई इन्द्रको दिशा मानिन्छ, सूर्य त्यताबाट उदय हुन्छन्, पश्चिम दिशालाई
वरुणको दिशा मानिन्छ, अर्थात् पश्चिमी समुद्रमा गएर सूर्यास्त हुन्छन्। उत्तर दिशालाई कुबेरको दिशा मानिन्छ, त्यताबाट धन सम्पत्ति आउँछ। आजका दिनमा त्यो धन सम्पत्ति नरुचाउने मान्छे को होला र? बरु म नरुचाउला, त्यति धनको पछि लागेर कुद्दिन है। अनि दक्षिण दिशालाई चाहिँ यमराजको दिशा अथवा यमको दिशा भनिन्छ। र यमराज शब्द सुन्ने बित्तिकै हामी डराउँछौँ, तर्सिन्छौँ नि। वास्तवमा त्यसरी डराउनु पर्ने शब्द पनि होइन। यम शब्दबाट नै नि उपसर्ग जोड्दा नियम, सम उपसर्ग जोड्दा संयम हुन्छ। त यमराज भनेका चाहिँ सबैलाई संयमित राख्ने, नियमित राख्ने हुन्। नियम नमान्नेलाई दण्ड दिने देवता हुन्। देवताहरूका त्यो क्लास क्याप्टन भनिन्छ नि स्कुलमा, क्लासमा है, त्यस्ता क्लास क्याप्टन चाहिँ अनुशासनमा राख्ने रखाउने चाहिँ यमराज हुन्। त्यस कारणले मृत्युका देवता भनिन्छ, मरेपछि यमराजको लोक गइन्छ भन्ने एउटा त्यो हो, तर त्यो मृत्यु पनि यमराजको नियमबाट नै चलेको छ भन्ने, अर्थात् मृत्यु नामकै अर्को एउटा देवता पनि छ, त्यो मृत्यु पनि यमराजकै निर्देशनमा चल्छ अरे। त्यस कारणले दक्षिण दिशालाई त्यति रुचाउँदैनन् मानिसहरूले। अनि अझ यसैमा पनि अर्को एउटा कुरो छ, उत्तर दिशा कुबेरको दिशा त हो, तर सुत्ताखेरि उत्तर सिरान नलाउनु पनि भनिन्छ नि। उत्तर सिरान लाउनु भन्दा बरु दक्षिण लाउनु राम्रो भनेर दक्षिणतिर लगाइन्छ। यसको अर्थ चाहिँ के हो भने, उत्तरतिर सिरान लगायो भने आँखा खोल्दा कता देखिन्छ? दक्षिण देखिन्छ नि। अनि दक्षिणतिर सिरान लगायो भनेदेखि आँखा खोल्दा उत्तरतिर देखिन्छ। हामीलाई राम्रो लाग्ने त धन हो नि, मृत्यु होइन। त्यस कारणले त्यो पौराणिक मान्यता, विज्ञानले चाहिँ के खोजेको छ भने, उत्तरतिर नै चुम्ब, के अरे उसको कम्पासको चुम्बक, के अरे काँटा उतातिर उत्तर फर्केको हुन्छ। त्यसको अर्थ हो उत्तरतिर चुम्बक छ, चुम्बकले हाम्रो मन मस्तिष्कको सामर्थ्य अथवा ज्ञान बुद्धि मात्रै नभएर शारीरिक पनि त्यसले चाहिँ शोषण गर्न तान्न सक्छ भन्ने हो। हाम्रो शरीरमा पनि केही न केही चुम्बकीय तत्त्व त छ, त्यस कारणले उत्तर सिरान नलाउनु भनेको रहेछ भन्ने वैज्ञानिक आधार पनि। यसमै थोरै जोडिहालेँ मैले, अब हाम्रो टिकाको दिनको जमारा होइन, जमाराको पनि छुट्टै महत्त्व होला। अनि टिका पनि अब कुनै जातिले रातो टिका लगाउनुहुन्छ, कुनैले सेतो दहीको मात्रै लगाउनुहुन्छ, यसको बारेमा थोरै। हो, यो सेतो र रातोमा चाहिँ म पनि कन्फ्युज छु, किनभनेदेखि हामी आसामतिर बस्दा सेतै टिका लगाएका थियौँ। धेरै वर्षसम्म सेतो टिका लगाएको मलाई थाहा छ। सेतो रङ सात्विक हो, सात्विक रङले सात्विक भावना पैदा गर्छ, शरीरको के अरे जुन गुण हो त्यो पनि सात्विक प्रभाव, के अरे प्रभाव पर्छ त्यसले। त्यस कारणले सज्जनहरूले सेता लुगा लाउँछन् नि। आज मैले पो सेता अलि लगाएको छैन है, तर सज्जनहरूले सेता लुगा लाउँछन्, सन्तहरूले सेता लुगा पनि लाउँछन्। त्यस कारणले सेतो रङको महत्त्व सात्विकतासँग जोडिएको छ। त्यस कारणले सेतो टिका लाउनु पनि अनर्थ चाहिँ होइन। तर अब हाम्रोमा समाजमा अहिले एउटा के चलन छ भने, आफूभन्दा ज्येष्ठजनको या आफूले श्राद्ध गर्नुपर्ने व्यक्तित्वहरूको आमा बुवाको देहान्त भयो भनेदेखि वर्ष दिन बरखी बार्दा सेता लुगा लाउने, त्यसो हुँदा सेतो टिका सायद त्यसैको झल्को पो हो कि भनेर पो सेतो टिकालाई नरुचाएका हुन् कि, त्यो त्यस्तो रहेछ भने चाहिँ त्यो उहाँहरू नै जान्नु होला। तर सेतो अनर्थको प्रतीक होइन, त्यो उसमा बरखीमा पनि सेतो लुगा लाउनुको अर्थ पितृले सेतो रङ मन पराउँछन्, नम्बर एक। नम्बर दुई, सात्विक भाव, दुःख बोकेका बेलामा सात्विक भाव आओस् भनेर नै सेतो लुगा लाइएको हो। त्यस कारणले सेतो टिका त्यस अर्थले अर्थपूर्ण छ, त्यो पनि राम्रो हो। अब रातोमा जाउँ, रातो चाहिँ के हो भने सौभाग्यको प्रतीक हो। रातो रङ क्रान्तिको प्रतीक भनिन्छ नि। क्रान्ति भनेको हामीले झट्ट बुझ्दाखेरि कतै अनर्थ लाग्ला, के अरे काट मार आदि इत्यादि रक्तपातलाई क्रान्ति भनिन्छ भनेर, तर वास्तवमा त्यो नभएर क्रान्ति भनेको परिवर्तन हो। संक्रान्ति भन्छौँ नि, त्यही क्रान्ति शब्दका अगाडि सम्जोडिएको हो। त्यस कारणले सूर्य एक राशिबाट अर्को राशिमा, अर्थात् एक महिनाबाट अर्को महिनामा सरेका दिनलाई संक्रान्ति भन्छौँ। सेतो रङ, रातो रङ त्यही एउटा परिवर्तनको, त्यस्तै क्रान्तिको प्रतीक हो एक। दोस्रोमा सौभाग्यको प्रतीक हो। सौभाग्यवती स्त्रीहरूको पहिचान भनेको रातो टिका हो, रातो सिन्दुर हो, र पुरुष पनि सौभाग्यशाली त हुन पाइयो नि त। त्यस कारणले रातो टिकालाई चाहिँ
दुर्गा को प्रसाद सँगसँगै आशीर्वाद दाता को सौभाग्य को कामना पनि त्यहाँनेरि मिसाइएको भन्ने अर्थ लाग्छ र रातो टीका पनि अर्थपूर्ण नै छ राम्रो छ अब थोरै यो दसैँको बारेमा थोरै गरेर हामी अर्को प्रसङ्गतिर लागौँला यो हामी दसैँको नवदुर्गा भनिन्छ यो नौ दिन नवदुर्गाको पूजा गरिन्छ यसमा थोरै यो नवदुर्गाको भन्न पर्छ है हजुर यसो सम्झाइदिनु नवदुर्गाको पूजा नौ दिन गरिन्छ अब हाम्रो एउटा लोक प्रचलन के छ भने एउटै दुर्गाका नौ रूप हुन् भनिएको छ र कतै कतै पूजा गर्दाखेरि नवदुर्गाको मूर्तिमा 18 हात 9 शिर पनि राखेको हामी देख्छौँ एकै शिर 9 हात अथवा 18 हात 8 हात कति राखेको पनि हामी देख्छौँ 8 हात राखेकोलाई अष्टभुजा भनियो त्यो पनि भनियो तर यहाँनेरि 9 दिन 9 वटा नामले दुर्गाको उनै शक्तिको पूजा गरिन्छ यसको अर्थ के हो भने हाम्रा घरमा छोरी छन् बुहारी छन् आमा हुनुहुन्छ मेरी श्रीमती हुनुहुन्छ होइन नातिनीहरू छन् त एकै रूपमा आदर गर्नुपर्ने तर 9 स्तरका व्यक्तित्व त छन् नि एउटा चाहिँ समग्र नारीलाई एकै भावले हेर भन्ने अर्थ पनि हो यो सामाजिक या मैले बलपूर्वक लगाएको अर्थ भन्दा पनि हो दोस्रोमा कामको घर परिवारको जिम्मेवारीको हिसाबले हेर्ने हो भने 9 दुना 18 तर्फ चाहिँ के अरे आफ्नो चेत पुर्याइराखेका हुन्छन् नारीहरूले त्यस अर्थले पनि अर्थपूर्ण छ त त्यसै अर्थमा 9 दिन नवरात्रमा एकै दुर्गा माने पनि 9 दुर्गा 9 वटी माने पनि यसरी भनिएको छ प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम् यो प्रथम द्वितीय तृतीय चतुर्थ भन्नुको अर्थ चाहिँ पहिलो दिन दोस्रो दिन तेस्रो दिन चौथो दिन भनेको प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम् पञ्चमम स्कन्दमाता च षष्ठम कात्यायिनी तथा सप्तमम कालरात्री च महागौरीति चाष्टमम् नवमम सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता उक्तानि एतानि नामानि ब्रह्मणैव महात्मना भनिएको छ यसको अर्थ हो यी 9 वटा नाम ब्रह्माले पुकारेका थिए अरे ब्रह्मा को हुन् भन्दा संसारको सृष्टिकर्ता हुन् ब्रह्माले नबनाइदिएका भए अहिले हामी हुने थिएनौँ यी टेलिभिजन यी क्यामेराहरू पनि ब्रह्माले नै स्थावर जङ्गम सबैलाई बनाउनु पर्दाखेरि सृष्टि गरेका हुन् भन्ने हामीले बुझ्नु पर्दछ होइन ब्रह्माले यी 9 नाम किन दिए त एकै शक्तिलाई भन्दा यिनीहरूको भूमिका अलग अलग छ शैलपुत्री भनेको पार्वती शैल भनेको हिमालय पर्वत अनि तिनकी पुत्री भनेकी पार्वती ब्रह्मचारिणी भनेको ब्रह्माकी सहयात्री ब्रह्माको के अरे कार्य सम्पादनमा सहयोग गर्ने चन्द्रघण्टा अर्की भइन् कुष्माण्डा अर्की भइन् स्कन्दमाता भनेको भगवान् कार्तिकेयकी आमा कात्यायनी अर्की भइन् कालरात्री अर्की भइन् महागौरी सिद्धिदात्री यसरी नामहरू भए त र यसरी 9 नाममा दुर्गाको पूजा गरिन्छ र यसका सँगै म यही दिनै 9 वटा नामको मध्ये एउटा दुईटाको अलिकति कुरो थप्छु है आयुर्वेद पढ्नेहरूले चाहिँ मैले सबै सुन्न भ्याइनँ अलिकति मात्रै सुन्न भ्याएँ जति सुन्न भ्याएँ त्यसमा अलिकति बिर्सेँ जति सम्झेँ त्यति मात्रै भन्छु आयुर्वेदका पक्षका मानिसहरूले भन्छन् यी नामहरू भगवती दुर्गाका त हुन्नै हुन् शक्ति स्वरूपा माताका त हुन्नै हुन् तर सँगसँगै यिनीहरूको यी नामको आयुर्वेदिक महत्त्व पनि छ शैलपुत्री भनेको शिलाजित ब्रह्मचारिणी भनेको ब्राह्मी ब्राह्मी भनेको घोडताप्रे चन्द्रघण्टा भनेको घन्टी फुल घण्टा फुल कुष्माण्डा भनेको कुविण्डो है त यसरी फरक फरक यी नामहरू वनस्पतिसँग पनि गाँसिएका छन् यी वनस्पतिहरूसँग गाँसिएको हुनाले हामीले भेटेका झारपात वनस्पतिहरूमा पनि औषधीय गुण छ भनेर उनीहरूले भन्ने गर्छन् र यसैलाई पुष्टि गर्दै शुक्राचार्यले के भन्छन् थाहा छ अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम अनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भन्छन् अमन्त्रम अक्षरम नास्ति भनेको मन्त्र नबन्ने कुनै अक्षर हुँदैन हरेक अक्षर एउटा एउटा मन्त्र हो नास्ति मूलम अनौषधम औषधि नबन्ने बोट बिरुवा नै हुँदैन हरेक बोट बिरुवामा एउटा एउटा औषधि केही न केही गुण छ
अयोग्य पुरुषो नास्ति, योग्यता नहुने, खुबी नहुने मान्छे नै हुँदैन। प्रत्येक मानिसमा केही न केही खुबी छ। योजकस्तत्र दुर्लभ, तर तिनीहरूलाई खोज्ने, अक्षरभित्रको मन्त्र खोज्ने, बिरुवाभित्रको औषधि खोज्ने, मान्छेभित्रको सामर्थ्य खोज्ने भनेका चाहिँ बहुत कम हुन्छन् भन्ने भनिन्छ। जस्तै आज हाम्रो उहाँ बाबुले हामीलाई खोजिदिनु भने आजको योजक उहाँ हो, उहाँ जस्तो यसरी यिनीहरूले यो कुरो भन्न सुन्न अलिअलि जान्दछन्, हामीलाई अलिअलि भन्न सुन्न सघाउँछन् भन्ने जान्नु भनेको योजक भनेको यसरी दुई पक्षलाई जोड्ने, दुईटालाई संयोजन गर्ने पनि हो। यसरी दुर्गाको जुन के अरे महिमा छ, एकातर्फ व्यक्तित्वका हिसाबले, सामर्थ्यका हिसाबले, कर्मका हिसाबले, विशेषताका हिसाबले महत्त्व छ भने अर्कातर्फ यिनै गुणहरू भएका बोट वनस्पतिहरू पनि छन् भन्ने पनि अर्थ त्यहाँ लाग्यो। अब हामी धेरै लामो लामो पनि अब हामी अर्को प्रसङ्ग पनि जानुपर्छ, दसैँको बारेमा धेरै बोलेर पनि भएन होइन। अझै एउटा दसैँको बारेमा मलाई उत्सुकता लागेको कुरो, अब दसैँको टिकाको दिन हुन त हामीले पूर्णियाको दिनसम्म टिका लगाइन्छ, आशीर्वाद थापिन्छ होइन। दसैँको त्यो टिकाको दिनमा नारी र पुरुषलाई दिने आशीर्वाद मैले सबैजना हाम्रा यी टेलिभिजन हेर्दै गरिरहनु भएका दर्शकहरूको चित्त बुझाउन त सक्छु सक्दिनँ होइन, किनभने सबै मानिसको मुन्डे मुन्डे मतिर भिन्ना भन्छ के, हरेक मस्तिष्क मस्तिष्कमा, हरेक टाउका टाउकामा सोच फरक फरक हुन्छ अरे। तर जे जसो भए पनि मैले आफूले जे जस्तो जान्दछु त्यही हो नि भन्नुपर्ने, त्यसो हुँदा म भन्छु दसैँमा पुरुषलाई के अरे टिको लगाइदिँदाखेरि दिइने चलनमा रहेको है, मैले कहाँ स्रोतबाट पाएर भनेको होइन, चलनमा देखेका आधारमा भन्दैछु, पुरुषलाई टिको लगाइदिँदाखेरि आयु द्रोण सुते श्रियम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौशे गतिश्च पवने मानञ्च दुर्योधने दानम सूर्य सुते बलम हलधरे सत्यञ्च कुन्ती सुते सज्ञाने विदुरे भवन्तु भवतान् कीर्तिश्च नारायणे भन्ने यो मन्त्र छ। यसमा यही मन्त्रमा कसैले विज्ञाने विदुरे भन्छन् होइन, अलिअलि एक एक अक्षरको पाठान्तर कुनै कुनैमा पर्न सक्छ, त्यो जे भए पनि सार अर्थ चाहिँ यसको एउटै छ। आयुः द्रोणसुते भनेको द्रोणका पुत्र अश्वत्थामा हुन्, अश्वत्थामाको सरह आयु होस् भनेको हो। अष्टचिरञ्जीवी मध्ये अश्वत्थामा बलिर्व्यास हनुमान विभीषण भनिन्छ, अष्ट चिरञ्जीवी अर्थात् कहिले नमर्ने अजम्मरी व्यक्तित्वका रूपमा अश्वत्थामालाई लिइन्छ। श्रियम दशरथे, दशरथको जस्तै श्रेय अर्थात् श्रेय पाउने, कीर्ति पाउने जीवन बनोस्। सत्यञ्च कुन्ती सुते, के अरे कुन्तीका पुत्र युधिष्ठिरको जस्तै सत्यमा रहन सकियोस्। ऐश्वर्यम नहुसे, नहुस राजा भनेका मान्छे थिए तर स्वर्गमा गएर देउताको आसनमा गद्दीमा बसेर राज्य गरेका थिए, त्यस्तो ऐश्वर्यम नहुसे, नहुसको जस्तो ऐश्वर्य प्राप्त होस्। गतिश्च पवने, पवन भनेको हावा हो, हावाको जस्तो गति होस्, कसैले रोक्न नसकोस्। मानञ्च दुर्योधने, दुर्योधन महाभारतका खलपात्र देखिए पनि सम्मान प्राप्तिका दृष्टिले दुर्योधनले सबैभन्दा धेरै सम्मान पाएका थिए अरे। दानम सूर्य सुते, सूर्यपुत्र भनेका कर्ण हुन्, कर्णको जस्तै दानवीरका रूपमा तिम्रो प्रसिद्धि फैलियोस्। बलम हलधरे, हलधर भनेका कृष्णका दाजु बलराम हुन्, तिनको समान बल रहोस्। सत्यञ्च बलन हलधरे सत्यञ्च कुन्ती सुते, कुन्ती पुत्र होइन यो त आइसक्यो त अघि नै, यसरी बिर्सिन्छ नि त। दानम सूर्य सुते बलम हलधरे सत्यञ्च कुन्ती सुते, कुन्ती पुत्र युधिष्ठिरको जस्तै सत्यमा रहन पुजोस्। सज्ञाने विदुरे, ज्ञानमा सचेतनमा विदुर जतिको हुन पाइयोस्। भवन्तु भवतान् अनि कीर्तिश्च नारायण, तपाईँको त्यस्तै रहोस्, नारायणको जस्तै कीर्ति होस् भन्ने अर्थ यो हो। यी अर्थको विश्लेषण र विवेचना चाहिँ अलि लामो हुन्छ, मैले त्यस्तो होइन छोटकरीमा नै हतारमै। अब फेरि छोरीहरूलाई लगाइदिने टिकोको बारेमा कुरा गरौँ है। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भन्ने त्यो मन्त्र छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा गर्दा दसवटा नाम यहाँ आएका छन्। यी नामहरूको विशेषण विशेषणगत अर्थ खोज्ने हो भनेदेखि
त्यसरी नै अर्थ लाग्छ लगाउँदाखेरि लामो समय लाग्छ छोरीहरूलाई ती तत्त नाम भएका देवीहरूले जुन जुन किसिमको समाजमा के अरे सहयोग पुर्याइराखेका छन् योगदान पुर्याइराखेका छन् ती नामका अर्थले जुन सहयोग समाजमा पुगेको छ तिमी त्यस्तै हौ भनेको हो यो होची अर्घेली चाहिँ छैन है त्यो अघिल्लो भन्दा पनि यो कडा छ अर्थ चाहिँ होइन खुसी लाग्यो एकदम दसैँको बारेमा प्रश्न बताइदिनु भयो यहाँले अब हामी यहाँ अर्को प्रसङ्गतिर लाग्यौँ अब यहाँ त साहित्यकार हिजो आज साहित्य छोडेर वेद पुराण अनुवादतिर लाग्नु भएको छ के रहस्य छ यसमा के छ कुरो चाहिँ बडा गजब आयो अब म साहित्यकार भन्दाखेरि साहित्यिक निजी सिर्जना र रचनामा त मैले वास्तवमा भन्ने हो भने अहिलेसम्म समय खर्चेको छैन मलाई के लागेको हो भनेदेखि हाम्रा साहित्यको स्रोत के हो त भनेर हेर्दा अब भनौँ न नेपालीमा डिग्री गर्दै गर्दाखेरि पठन पाठन गर्ने गराउने गुरुहरूले यो नाटकको सुरुवात त ऋग्वेदबाट भएको छ दशौँ मण्डलमा यमयमी संवाद भन्ने छ त्यसबाट भयो भनेर नाटकको संवादको स्रोत देखाउनुहुन्छ कविताको के अरे सुरुवात कहाँबाट भयो भन्दा वेदकै मन्त्र देखाउनुहुन्छ किनभने द्विपदा जाश्च चतुष्पदा त्रिपदा जाश्च खट्पदा विच्छन्दा जाश्च सत्छन्दा सरी वेदको मन्त्रले छन्द दुई पदका चार पदका छ पदका ती सबै अनि के अरे विच्छन्दा स्वच्छन्दा छन्दविहीन स्वच्छन्द छन्द भएका त्यही यी सबै खालका कुराहरू छन्दको कुरो गरेको छ वेदले र गायत्री त्रिष्टुप जगत् अनुष्टुपङ प्यासः बृहत्ष्णिहा ककुप्सुचिभिः सम्यन्तुत्वा भनेर वेदका मन्त्रले जम्मा वैदिक सातवटा मन्त्रलाई उच्चारण गरेको छ र तिनै सातवटा वैदिक मन्त्रको बाट के अरे अरू स्रोत निकाल्दै निकाल्दै तमाम लौकिक छन्दहरू बनेका छन् त्यसो हुँदा एकपल्ट हाम्रो साहित्यको सुरुवातलाई हेरौँ भनेर म वेद हेर्नतर्फ लागेँ है अनि गर्दै जाँदाखेरि अर्थ अलिकति स्फुरण भयो त्यसलाई लेख्दै गएँ अलिकति फेरि अर्थ लेख्दै गएँ गर्दै जाँदाखेरि वेदको ऋग्वेदको आधा उधी जति जस्तो जानिन्छ त्यस्तो खालको अनुवाद गरियो मैले त ऋग्वेद आधा जति अनुवाद गरेँ भनेर प्रकाशकलाई सुनाएको हौसिएर त्यसलाई पुरा गर्नु सक्नु त्यसलाई छाप्नुपर्छ भन्ने कुरा गरेपछि अब म अध्ययन आफ्ना तरिकाको एक किसिमले राख्दै भेटेका कुराहरू अर्थ गर्दैतर्फ लागेँ अब यहाँ हेर्दाखेरि के देखियो भने तिनै ऋग्वेदमा राजा थिए राज्य थिए है राज्य सौराष्ट्र वैराज्य स्वराज्य भन्ने अनेक खालका राज्यका नाम थिए अर्थात् शासन पद्धतिका नाम थिए जसरी हामी अहिले लोकतन्त्र गणतन्त्र प्रजातन्त्र भन्छौँ त्यस्ता तन्त्रहरूका नाम त्यहाँ थिए भनेदेखि राजनीति वेदमै रहेछ अब यो जुन आयुर्वेद हामी अहिले पढ्दैछौँ आयुर्वेदको स्रोत भनेको अथर्ववेद हो अथर्ववेदले जडीबुटीबाटै औषधि बनाउन सिकाउँछ आजका विज्ञानले तिनै जडीबुटीभित्रबाट मूल तत्त्व निकालेर ट्याब्लेट बनाउँछ गर्दाखेरि दुवै औषधिको स्रोत त त्यही रहेछ अनि खोज्नेहरूले के पत्ता लगाएछन् भने ऋग्वेद नै संसारको सबैभन्दा पुरानो ग्रन्थ हो भन्ने कुरा पनि पत्ता लगाएछन् भनेदेखि साहित्यको स्रोत पनि राजनीतिको स्रोत पनि औषधिको स्रोत पनि र विज्ञान र प्रविधि मानिस आकाशमा उडेका कुराहरूको प्रविधिको स्रोत पनि त्यही देखिन्छ भने हाम्रै ग्रन्थभित्र हाम्रै साहित्यभित्र प्राचीनताभित्र मान्छेका जीवनमा चाहिने जति पाटाहरू हुन् ती सबै त्यहाँ भेटिन्छ भने त्यसलाई अध्ययन गर्नुपर्छ आफूले लेखेर के दिनु भनेको त सकिएछ भने त्यो दिउँला भ्याइएछ समयले भने भ्याइएन छ भने पनि हाम्रा मानिसहरूले खोज्न र बुझ्न अझै यहाँ बाँकी रहेछ त्यसकारणले यी हाम्रा प्राचीन ग्रन्थहरू भनेका बुझ्न जति महत्त्वपूर्ण छन् बुझ्न त्योभन्दा धेरै महत्त्व के अरे धेरै
आवश्यक छ. पहिली तिनीहरूलाई बुझ्न खोज्नु नै पुज्न खोजे जस्तो हो. अक्षतापातीले बुझ्दा कुहिएर जान सक्छ पानी चढाउँदा, तर पढेर बुझ्दाखेरि त एक मस्तिष्कबाट अर्कोमा सार्न सकिन्छ नि भने चाहिँ लागेर म अनुवादतर्फ लागेँ. यसैमा जोडेँ, अनुवादको अर्थ छ, अनुवाद भनेको के? कस्तो राम्रो, म पनि यही सोध्नु न भन्न खोज्दै थिएँ है. यो के हो भने अनुवाद भनेको चाहिँ भनाइलाई पछ्याएर भन्नु हो. अनु भनेको पछि लागेर, वाद भनेको बोल्नु हो. विवाद गरे, संवाद गरे, मनोवाद के अरे लेख्नु पर्यो भन्ने यस्ता हामी कुरा बुझ्छौँ नि. पछिल्लो वाद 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 नै छ, त्यो वाद भनेको अभिव्यक्ति हो. अनि अनु भनेको चाहिँ नजिक रहेर या पछि लागेर, पछ्याएर भनेको हो. र मैले देख्दाखेरि यो संसारै अनुवादमय छ. अनुवादलाई संसारबाट अथवा समाजबाट निकालिदिने हो भने संसार रहँदैन, मान्छे रहँदैन. किनभने अहिले हजुरले बोल्दै हुनुहुन्छ नि, त्यो कुरो मैले मेरा अनुवादले बुझेको हुँ, मेरा मनभित्र मात्रै भएको कुरो हजुरले बुझ्नुहुन्न. म बोल्दैछु नि, हजुरको र मेरो भाषामा समानता हुनाले म जे बोल्दैछु त्यही बुझ्दै हुनुहुन्छ. कहिलेकाहीँ के हुन्छ भने एकजनाले एक थोक कुरो गरौँ, अर्काले निउ खोजेर अर्को खालको कुरो गर्छ नि. मैले यसो भन्दा फलानाले त निउ खोज्यो, मैले त सोझो तरिकाले यसो भनेको थिएँ भन्छ. त्यहाँनेरि अनुवादको तालमेल मिलेन, भाषा मिलेन. त्यसकारणले एकै भाषामा अहिले हामी कुरा गर्दैछौँ भने पनि यो अनुवाद नै हो. एक भाषाबाट अर्को भाषामा ल्याउनु पनि त्यो पनि अनुवाद या भाषिक रूपान्तरण हो. र मैले अघि के भने, ब्रह्माण्डबाट अथवा संसारबाट अनुवाद निकालिदियो भने संसारै रहन्न, मानिस नै रहन्न भने नि. यसको अर्थ के हो भने, सबैभन्दा पहिले हिमालमा के थियो? हिउँ थियो. हिउँ अलिअलि गरेर पग्लियो, अलि तल आयो, चिसो पानी भयो, अलिक तल आयो, अलिक तात्यो, अलिक तल आयो, अलिक तात्यो. तराईतिर आइपुग्दाखेरि त्यो पानी त खास चिसोपना, त्यो हिमालको चिसोपना त भेटिन्न, झन्नै उम्लेला जस्तो तातो भेटिन्छ. एउटै पानी है, हिउँबाट पानीमा अनुवाद भयो, पानीबाट तातो पानीमा अनुवाद भयो, गएर समुद्रमा पुगेपछि बाफ बनेर उड्छ नि, त्यो बाफमा अनुवाद भयो. एउटा वस्तु पनि त्यसरी प्रकृतिले स्वतः अनुवाद गरिरहेको छ. फेरि पनि जोड्न चाहे मैले, अब नयाँ कृति सिर्जना गर्नुभन्दा हो अनुवाद गर्न सजिलो होला है, बिताइहाल्नु भने. अब यसमा चाहिँ बर्बाद परौ कुरो. अनुवाद नयाँ कृति सिर्जना गर्न चाहिँ टक्कसँग आफ्ना मनले जे देख्यो त्यही खुरु खुरु लेखो गर्दा भयो. तर अनुवाद गर्दाखेरि चाहिँ उसले के लेखेको छ त्यो अर्थ पनि मर्न भएन, त्यो अर्थ पनि उसलाई समाजलाई दिनका लागि त्यस्तै राख्न पर्यो. दोस्रो कुरो के भयो भनेदेखि, त्यो अब पढ्ने मान्छे कस्तो छ उसले पनि बुझ्नु पर्यो. त्यस कारणले अनुवाद गर्दाखेरि त दोहोरो भारी बोकिन्छ, कठिन भयो, कठिन भयो. र अनि अघि मैले अनुवाद प्रकृतिले गर्दैछ भन्दै थिएँ, भाषाले भाषालाई अनुवाद गर्छ भन्ने कुरो पनि एकपल्ट मैले भनिदिनुपर्छ है. त्यो अघि मैले पानीको अनुवाद गरेँ नि होइन, त्यसरी नै रुख बुढो पुरानो ढल्दै गर्छ, त्यसैका बिउबाट बिरुवा उम्रँदै गर्छ, गर्दाखेरि रुख पनि अनुवाद भएको दुईवटा कुरा देखिएपछि अब प्रकृतिका अनुवाद अरूतर्फ नजाउँ, भाषाले भाषालाई अनुवाद गरेको तर्फ आउँ है. हामी के अरे वेद केमा थियो भन्दा वैदिक संस्कृतमा थियो. वैदिक संस्कृतबाट लौकिक संस्कृत, पाली हुँदै के अरे लौकिक संस्कृत, पाली आदि इत्यादिमा के अरे समाजले बिस्तारो लामो समयमा अनुवाद गर्यो. अर्थात् वेदबाट नै लौकिक संस्कृत पनि भयो, पाली भाषा, प्राकृत भाषाहरू पनि बने. भनेदेखि त्यो भाषाले भाषालाई नै अनुवाद गरेको हो नि. अनि नेपाली लगायत भारोपेली खलकका सारा भाषाहरू नै संस्कृतबाट आएका हुन् भनिन्छ. संस्कृतबाट आएका हुनको अर्थ एकै दिन मान्छे पलटी कसेर बसेर यो माने यो भनेर शब्दार्थ बनाएर ल्याएको त होइन. लामो समयमा बोलचाल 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 गर्दै जाँदा, पुस्ता परिवर्तन हुँदै आउँदाखेरि भाषा अनुवाद भयो. त्यस कारणले संस्कृत, वैदिक संस्कृत पनि तीन चार तहमा अनुवाद भयो. वैदिक संस्कृतबाट अन्य भाषाहरू पनि, भारोपेली खलकका भाषाहरू पनि अनुवादित नै भए. त्यो सिङ्गो समाज नै, मान्छेका समाजले नै अनुवाद गरिरहेछ एउटा. अब त्यसैमा पनि फेरि अर्को हेरौँ, केवल नेपाली भाषालाई मानौँ, हामी नेपाली नै बोल्छौँ. पृथ्वीनारायण शाहले बोलेको नेपाली र भानुभक्तको नेपाली मिल्छ त? मिल्दैन नि. एकै दिन बसेर आजसम्म पृथ्वीनारायण शाहको नेपाली बोलियो, भोलिदेखि भानुभक्तको बोल्नुपर्छ भनेर के अरे विधान तयार गरेर संसद पारित गरेर भोलिपल्टदेखि, हिजोको छोडेर भोलिदेखिको सुरु गरेका पनि होइनन्. लामो समयको समाजले गरेको परिवर्तन हो. त्यस कारणले सब
सबै मान्छे समाजभरिका अनुवादक नै हुन्। दोस्रोमा भानुभक्तको नेपाली र आजको नेपाली मिल्छ त? त्यो पनि मिल्दैन। त कुन मितिदेखि परिवर्तन भयो त? त्यो पनि त हामीलाई थाहा छैन। त्यस कारणले के गर्छ भनेदेखि भाषाले नै भाषालाई सरक्क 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 अनुवाद गर्दै ल्याउँछ। अनि त्यहाँबाट पुरानो भाषा हेर्ने हो भनेदेखि पछाडिको आजका समाजले नबुझ्ने खालको भइसकेको छ। त्यसो हुँदा अनुवादकर्ताले गर्नुपर्ने के हो भने त्यो पुरानो भाषामा जे जसरी जे कुरा बोलिएको छ आज बोलिरहेका मानिसहरूलाई त्यस किसिमले आजकै भाषाका हिसाबले दिनुपर्छ भन्ने प्रयास गर्ने हो। र भोलि फेरि यो पनि भाषा परिवर्तन भयो भने भोलिका लागि पनि त्यो जिम्मेवारी रहन्छ र कसै न कसैले त्यो जिम्मेवारी निर्वाह गर्नुपर्छ भनेर म अनुवादमा लागेको। एक त मैले प्राकृतिक कर्म गरेको हो त्यो। हामी कार्यक्रमको अन्त धेरै छ, यहाँसँग बसेर कुरा गर्नु, यहाँसँग बुझ्नु, हामीले जान्नु होइन, अन्त अन्तैतिर छौँ, अझै प्रश्न सोध्नु मन लागिरहेको छ। अब वेद पुराण भनेको त यो धर्मशास्त्र हुन होइन, धर्मशास्त्र यो त बुढेसकालमा गएपछि मात्रै पढ्ने हो भन्ने पनि सुनेको छु क्या मैले। स्याबास, कति राम्रो प्रश्न, कति राम्रो प्रश्न। बुढेसकालमा हो यो, समाजमा चलनमा यो छ। जसले धोती कुर्ता लायो, टिका लायो, रुद्राक्षको या तुलसीको माला भिर्यो, अनि त्यहाँबाट कानमा फुल सिउरियो, चन्दन लगाएर, एक ती मानिसहरू, चाहे ती बुढा हुन् युवा हुन्, तिनीहरूले पढ्ने हो। दोस्रो चाहिँ के अरे, त्यस्तो छैनन् भने पनि बुढो भएपछि पढ्ने हो भन्ने यो समाजमा व्याप्त भएको एउटा विचार हो, एक खालको विचारधारा हो। तर अघि नै मैले भने नि संस्कृतका वाङ्मयभित्र राज्य थियो होइन, राष्ट्रिय गान सुन्ने संस्कृतको, आ ब्रह्मन् ब्राह्मणो ब्रह्म वर्चासी जायताम राजन यी खबे सुर, यस किसिमको छ। यो मुलुकमा ब्राह्मण क्षेत्रीय वैश्य शूद्र अथवा सबै मानिसहरू सम्पन्न हुन्, महिला स्त्रीहरू सम्पन्न हुन्, गाई भैँसीहरू मनगे दुध दिउन्, गोरु राँगाले राम्रोसँग चाहिँ खेत जोतुन्, यस्ता खालका कुराहरू छन्। राष्ट्रिय गीत छ त्यो, यजुर्वेदको 42 अध्यायको, के 40 अध्याय भन्दाखेरि 20 अध्यायको 20 या 22 मन्त्रमा त्यो छ राष्ट्रिय गान। भनेदेखि राष्ट्र छ, राज्य छ, के अरे उपचार छ, न्याय छ, यी यावत कुराहरू र विधि र प्रविधि, विज्ञान र प्रविधि पनि त्यहाँ छ भने त्यसलाई बुढेसकालमा मात्रै पढ्नुपर्छ भन्नुको अर्थ त बिचरा बुढेसकालमा त उसले ए यो यो कुरा पनि पो रहेछ त भनेर सोच्दा सोच्दै उनको आयु पुरा हुन्छ, उनले जम्मा पारेको कुरो उनकै खाल्टामा, के अरे उनीसँगै खाल्टामा जान्छ, माटामा मकाउँछ। त्यस कारणले प्रेरित चाहिँ गर्नुपर्ने कुरो के हो भनेदेखि यसमा आधुनिक शिक्षा पनि छ। आज हामीले गरी खाएका जीवनका विधि प्रविधि, व्यापार वाणिज्य उद्योग यी यहाँ छन् वेदमा भनेर जानकारी चाहिँ दिनुपर्नेछ समाजलाई। त्यो भयो र अलिअलि मात्रै गरेर भए पनि, किनभने आज त वैदिक भाषाबाट धेरै पर आइपुगेको छ भाषा, त्यस कारणले वेदको परिचयबाट धेरै पर पुगेको छ पुस्ता। त आजका पुस्ताहरूलाई, नयाँ युवा युवतीहरूलाई, नयाँ पुस्तालाई चाहिँ वेदमा ज्ञान विज्ञान पनि छ, आकाशमा उड्ने रकेट जेट पनि छन् भन्ने खालको कुरातर्फ आकृष्ट गराइयो र आजको गरी खाने शिक्षा पनि एक हातमा दिँदै जाने र अर्को हातमा चाहिँ अलिअलि हाम्रा पुर्ख्यौली शिक्षामा भएको कुरो पनि दिँदै जाने हो भने विज्ञान र प्रविधि खोज्नका लागि नेपाली युवा युवती सम्भवतः अर्काको मुलुक जान पर्ने थिएन होला जस्तो मलाई लाग्छ। हजुर, यसैमा हामी सिरियल गइरहेका छौँ। अब हाम्रो धर्मशास्त्र त यो काल्पनिक हो भन्ने पनि सुनिन्छ नि, यो काल्पनिक कथा, यो काल्पनिक कथाले त कसरी समाज परिवर्तन हुन्छ त? वाह, कति राम्रो कुरो, यही चाहिँ हो गजबको कुरो। हजुर, सबैभन्दा पहिले हामी घर बनाउनु पर्दाखेरि के गर्छौँ भन्दा हामी आफूले कल्पना गर्छौँ, मेरो घडेरी यता फर्केको छ, मेरो घडेरी यतापट्टि चाहिँ अलि फराकिलो छ, यता अलि साँगुरो छ, म यहाँनेरि चाहिँ यस किसिमका के अरे टोइलेट बाथरुम राख्छु, यहाँनेरि भान्सा राख्छु, यहाँनेरि भर्याङ राख्छु, यहाँनेरि पानीको ट्याङ्की राख्छु, यहाँनेरि बैठक कोठा राख्छु। हामी आफ्ना तरिकाले दिमागमा पहिले बनाउँछौँ नि होइन, दिमागमा हामीले घरै बनाएका हुन्छौँ नि, कल्पनाले एउटा घर बनाएको हुन्छ। त्यसो हुँदा मान्छेको शक्ति नै सबैभन्दा ठुलो शक्ति कल्पनाको हो, नम्बर एक। अनि त्यसपछि इन्जिनियर खोजेर त्यसलाई नक्सा त्यसै हिसाबले बनाउन लगाएर अथवा सल्लाह गरेर बनाउँछौँ र अनि घर बनाउँछौँ त्यो घर, अनि मात्रै हामीले सोचे जस्तो हुन्छ। तिमी जस्तो बनाउँछौ त्यस्तैमा म बस्छु भनेर भन्न हामी तयार हुन्नौ नि, ठ्याक्कै कल्पनाको सामर्थ्य त्यो हो। त्यसो भइसकेपछि कल्पना गरिएको कुरोलाई पहिली प्रशंसा गर्नुपर्छ। दोस्रोमा
कल्पना मात्रै गरेको होइन, त्यति बेलाका समाजमा आजको जस्तै व्यवहार थिए भन्ने कुराका एक दुईवटा म मन्त्र नभनिकन उदाहरण मात्रै दिन्छु है छोटकरीमा। विश्वला भन्ने एउटी केटीको खुट्टो काटिएछ, गिँडिएछ, लडाईँमा युद्धमा गकी थिए अरे, महिला लडाकु रहेछन् उस बेला पनि। अनि अश्विनी कुमारले भोलिपल्ट बिहान फलामको खुट्टो लगाइदिएछन्, रातभरिमा फलामको खुट्टो लगाइदिएर उपचार गरे, भोलिपल्ट त्यो केटी लडाइँमा गई है। एक त आजका प्रविधिले आज स्टिल सर्जरी गरेर भोलि काममा जाने बनाउन सक्दैन, त्यो दिन पर्खनु पर्छ, लामो समय पर्खनु पर्छ। दोस्रो कुरो, आज पनि त्यसरी अङ्गभित्र हड्डीका ठाउँमा हाल्नु पर्दाखेरि स्टिल हालिन्छ, अर्थात् फलाम नै हालिन्छ। यो वैज्ञानिक खोज नभइकन त्यहाँ फलाम लेखो होला त। अब फेरि अर्को एक ठाउँमा एउटा आध्यात्मिक अर्थ त फरक छ, भौतिकवादी अर्थ लाउँदाखेरि हिरणमय न पात्रेण सत्यस्य पीतम मुखम भनेको छ, अर्थात् सत्यलाई चाहिँ सुनभित्र हालेर भाँडाको मुख बिर्को लगाइएको छ, सुनका भाँडामा सत्यलाई हालेर बिर्को लगाइएको छ भन्ने के अरे यजुर्वेदको अन्तिम मन्त्र छ। आज पनि त कोही मान्छेले सत्य बोल्न खोज्यो र मेरो चाहिँ घाटा हुने हो भने म उसलाई घुस खुवाएर मुख टाल्न खोज्छु नि त, गर्दाखेरि त्यति बेला नि रहेछ नि त के अरे समाज होइन, न्याय गर्ने पनि एक खालका र के अरे त्यो न्यायको पक्षमा लाग्नेलाई घुस खुवाएर मुख टाल्ने पनि अर्कातिर रहेछ नि त। ट्रकका पछाडि नि लेखेको हुन्छ जब धन बोल्छ त्यति बेला सत्य चुप लाग्छ भनेर। त आज पनि त्यही सुनलाई नै बहुमूल्य मानेर सुनले मुख टालियो भनेको छ। अनुसन्धान नभएको थियो भनेदेखि त विश्वलाका खुट्टा सुन लगाइदिएर यता मुख टाल्ने ठाउँमा चाहिँ फलाम हालिदिएको भए नि हुन्थ्यो नि त। आजकै जस्तो प्रविधिले परीक्षण त गरेको रहेछ। अनि अर्को एक ठाउँमा ऋग्वेदमै भेटिन्छ पानीभित्र आगो छ भनेर, आज पनि त बिजुलीले झड्का लाग्यो भनेदेखि त आगैले डराउँछ, त्यो पानीबाटै निकालिएको बिजुली हो। र अनि अर्को एउटा कुरो के छ भने जुवा खेल्ने कि श्रीमती रुन्छे, जुवा खेल्नेलाई सासूले सराप्छिन् भनेर ऋग्वेदमा लेखेको छ। जुवा खेल त हुँदो रहेछ क्यार त त्यो समाज, त्यति बेला समाज रहेछ र न त्यो लेखियो, त्यस कारणले त्यो कल्पना मात्रै होइन के अरे त्यति बेला समाज पनि थियो, तर त्यो समाज धेरै अगाडि पुगेको हुनाले र त्यसका अवशेषहरू आज खोजेर फेला नपरेका हुनाले कल्पना भनिएको हुनसक्छ। र कल्पना मात्रै गरेका भरमा यति के अरे हजारौँ दसौँ हजार वर्षपछि यस्तो खालको मान्छेले जुवा खेल्छन् र अनि त्यसकी श्रीमतीले दुःख पाउँछ, त्यसलाई सासूले सराप्छिन् भनेर लेखेको हो भने त त्यो कल्पनाकारलाई त झन् मान्न पर्यो नि होइन। त्यस कारणले कल्पना भए पनि जिन्दाबाद होइन, यथार्थ समाज थियो भने पनि जिन्दाबाद। अझ पनि एउटा कुरो थप्छु, हामी फिल्म हेर्छौँ होइन तिन घन्टा बसेर, यहीँ अहिले गङ्गा हल थियो, अहिले त गङ्गा हल छैन क्यार, फिल्ममा हेर्दै जाँदाखेरि 18-19 तलाबाट चाहिँ हिरोले भङ्गा हाम फाल्छ र सुइँ आएर तल केमा खस्छ भनेदेखि पराल बोकेर जाँदै गरेको ट्रकमाथि ठ्याक्क परालमाथि पर्छ, उसका हात खुट्टा पनि भाँचिँदैनन्, मर्न त कुरो परैजाओस्। तर मेरा हिसाबले हो भने परालमा होइन पानीमै के अरे डुबेर चाहिँ धेरै तलसम्म गए पनि त्यो मान्छे मर्ने थियो। फिल्मको चाहिँ त्यस्तो कल्पनालाई हामी स्वीकार्ने है, हाम्रा ग्रन्थहरूले चाहिँ त्यस्तो बृहत्तर गरेको कल्पनालाई चाहिँ कल्पनालाई नस्वीकारौँ भन्ने त्यो त अलि मिलेन नि भने जस्तो लाग्छ। तर साहित्य कल्पनामा उड्न पाउँछ तब नै सौन्दर्य आउँछ, अति कल्पना पनि हुन हुन्न। हुन्छ, हामी अब समयको अन्तमा पुग्यौँ। यहाँले यहाँको बहुमूल्य समय धेरै थियो हामीले अब यहाँसँग बुझ्नु पर्ने कुरा अर्को एपिसोडमा जोडौँला, केही छैन, हामी छँदैछौँ होइन। यहाँको बहुमूल्य समयको लागि हार्दिक धन्यवाद। आउँदै गरेको बडा दसैँको धेरै धेरै शुभकामना छ। म हाम्रो युनिभर्सल टेलिभिजनलाई विशेष त हजुरलाई आज हेरे पनि आजभन्दा कयौँ समय पछि हेर्नु भए पनि युट्युबमा हेरे पनि दर्शकहरू सबैलाई मेरा तर्फबाट विजयादशमी मात्रै होइन सिङ्गो दशैँको शुभकामना, बडा दशैँको शुभकामना। हस् धन्यवाद। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। आउँदै गरेको बडा दशैँको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार।